श्री गणेशाय नमः। ओम श्री गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम गणानां त्वा गणपति गो हवामहे, प्रियाणां त्वा प्रियपति गो हवामहे, निधीनां त्वा निधिपति गो हवामहे, वशो ममाहम जाने गर्वधमा तो मजासी गर्वधम। नमस्कार। देश दर्शन टेलिभिजन हेरेर बस्नुहुने आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी हजुरहरूलाई स्वागत छ। म रामप्रसाद अरियाल दैनिक राशिफल लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज 2077 साल पौष 26 गते रविवार, नेपाल सम्बत 1141 ईस्वी सन् 2021 जनवरी 10 तारिक हेमन्त ऋतु प्रमादि नाम संवत्सर सूर्यनारायण दक्षिणायन पौष कृष्ण द्वादशी तिथि 21 घड़ी 35 पला दिवसो 3:36 सम्म अनुराधा नक्षत्र 7 घड़ी 37 पला बिहान 10:01 सम्म गण्डयोग 11 घड़ी 18 पला ग्रहकरण 49 घड़ी 0 पला। चंद्रमा आज वृश्चिक राशि में, चंद्रमा को दिशा उत्तर, त्यसै गरी चंद्रमा को वर्ण आज रातो, प्रदोष व्रत पनि आज भयो। दिनमान 26 घड़ी 8 पला 12 बेला बिहान 8:16 सम्म, उद्वेग बेला 9:36 सम्म, 4 बेला 10:54 सम्म, लाभ बेला 12:13 सम्म, अमृत बेला 1:31 सम्म, काल बेला 2:50 सम्म, शुभ बेला 4:09 सम्म, रोग बेला 5:24 सम्म, उद्वेग बेला। आज राहु काल बेलुका 4:07 देखि 5:25 सम्म, सूर्य उदय बिहान 6:58 सूर्य अस्त बेलुका 5:25 र आज जन्मदिन पर्नुहुने सबैलाई देश दर्शन टेलिभिजनको तर्फबाट धेरै धेरै मङ्गलमय शुभकामना। तिथि बारञ्च नक्षत्रम योग कर्णमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नानम फलं लभेत। तिथि बार नक्षत्र योग करण मिलेर पञ्चाङ्ग बन्दछ। यो श्रवण गर्दाखेरि ठुल्ठुलो गङ्गाजीमा गएर स्नान गरिएको फल प्राप्ति हुन्छ भनेर बताइएको छ। यो त भयो पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम रहेको छ। शिरमा बसेको मङ्गलले अलिकति शिर सम्बन्धी केही समस्या ल्याउन सक्छ र अष्टम स्थानको चन्द्रमाले अलिकति मन कमजोर गराउने योग बनेको छ। त्यसै गरी केतुले पनि अलिकति स्वास्थ्य त्यति राम्रो देखाइरहेको छैन र नवम स्थानको शुक्र र सूर्यले चाहिँ नि आज भाग्योदय गराउने योग बनेको छ। हजुरको आज कुनै पनि कर्म गर्दाखेरि अथवा धन सम्बन्धी कर्म चाहिँ नि राम्रै हुने योग देखिएको छ। कर्म क्षेत्र बलवान देखिएको छ। विद्या क्षेत्र भने आज सामान्य रहेको छ। आफन्त अथवा दाजुभाइ दिदीबहिनीहरूबाट भने आज सहयोग प्राप्त हुने योग बनेको छ। यात्रा भने आज हजुरको लागि त्यति राम्रो देखिएको छैन। हजुरले आफ्नो इष्ट देवताको अथवा गणेशको नाम लिएर कुनै पनि कर्म गर्दाखेरि राम्रो हुनेछ। वृख राशि। वृख राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो रहेको छ। सप्तम स्थानमा बसेको चन्द्रमाले व्यापार क्षेत्र एकदम राम्रो हुने देखिएको छ र घर परिवारबाट आज राम्रो सहयोग प्राप्त हुने देखिएको छ। त्यसै गरी अष्टम स्थानको सूर्य शुक्रले चाहिने अलिकति स्वास्थ्य सम्बन्धी खानपानमा अथवा चाहिने चिसोबाट अलि जोगिनुपर्ने हुन्छ। त्यसै गरी नवम स्थानको बृहस्पति बुध शनिले चाहिने धर्म कर्ममा मन लाग्ने योग देखाइरहेको छ। भाग्योदयको योग बनेको छ। यदि आज कुनै हजुरले नयाँ कार्य गर्ने योजना बनाउनु भएको छ भने आजको दिन शुभ रहनेछ र त्यसै गरी कर्म क्षेत्र बलवान छ। विद्या क्षेत्र भने आज अलि सामान्य रहेको छ र यात्रा भने मध्यम रहेको छ र आज हजुरले कुनै पनि कर्म गर्दाखेरिमा भगवान् विष्णुको नाम लिएर कर्म सुरु गर्दाखेरि हजुरको दिन शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम रहेको छ। छैटौँ स्थानको चन्द्रमाले अलि शत्रु पक्षहरू अलि बलवान हुनेछन्। त्यसै गरी सप्तम स्थानको सूर्यले घर परिवार अथवा श्रीमान श्रीमती बीच अलिकति मनमुटाव अथवा केही खटपट हुने योग देखाइरहेको छ। त्यसै गरी अष्टम स्थानको शनिले चाहिँ नि अलिकति चोटपटक अथवा चाहिँ नि
कुनै पनि कार्य गर्दाखेरि धेरै सावधानी पूर्वक गर्नुपर्ने योग देखाइरहेको छ। विद्या क्षेत्र भने आज राम्रो देखिएको छ, दाजुभाइ दिदीबहिनीहरुबाट आज राम्रो सहयोग प्राप्त हुने योग बनेको छ। कृषि क्षेत्रमा भने आज धेरै राम्रो योग देखिएको छ। तरल पदार्थको व्यवहार गर्नेहरुको लागि आज धेरै उत्तम रहेको छ। कर्म क्षेत्र पनि एकदम बलवानै देखिएको छ। आज हजुरले भगवान गणेशको नाम लिएर कुनै पनि कर्म गर्दाखेरि शुभ हुने योग देखिएको छ। कर्कट राशि हुने व्यक्तिहरुको लागि आजको दिन उत्तम रहेको छ। पञ्चम स्थानको चन्द्रमाले एकदम विद्या क्षेत्रमा सफल हुने योग देखाइरहेको छ। मिष्टान्न भोजनहरु प्राप्त हुने योग बनेका छन्। नयाँ नयाँ साथीभाइहरुबाट सहयोग अथवा भेटघाट हुने योग बनिरहेको छ। त्यसै गरी यात्रा क्षेत्र पनि एकदम राम्रो देखिएको छ र आमा बुवा अथवा गुरुजन अथवा मान्यजनबाट पनि आज धेरै नै राम्रो आशीर्वाद प्राप्त हुने योग बनेको छ। फलाम सम्बन्धी कामबाट भने आज त्यति राम्रो देखिएको छैन। कर्म क्षेत्र भने आज धेरै बलवान देखिएको छ र आज हजुरले सन्तान पक्षबाट भनेदेखि एकदमै राम्रो फल प्राप्ति पाउने योग बनेको छ। त्यसै गरी कुनै पनि आज कर्म गर्दाखेरिमा भगवान गणेश अथवा इष्ट देवताको नाम लिएर आजको कर्म सुरु गर्दाखेरि धेरै उत्तम रहनेछ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्य रहेको छ। चतुर्थ स्थानको चन्द्रमाले अलिकति मन कमजोर बनाउनेछ। त्यसै गरी घर परिवारबाट त्यति सुख शान्ति हुने योग बनेको छैन र विद्यार्थी क्षेत्रहरूको लागि भने आजको दिन उत्तम रहेको छ। व्यापारी क्षेत्रमा पनि आज धेरै राम्रो योग देखिएको छ। कर्म क्षेत्र बलवान देखिएको छ। यात्रा भने त्यति राम्रो देखिएको छैन र आफन्त अथवा नयाँ नयाँ साथीभाइहरू भेटघाट हुने योग पनि बनेको छ र आज हजुरले भगवान सूर्य अथवा भगवान गणेशको नाम लिएर कुनै पनि कर्म गर्दाखेरि शुभ रहनेछ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम रहेको छ। तृतीय स्थानको चन्द्रमाले पराक्रम बढाउनेछ। केतुले पनि पराक्रमहरू बढाइरहेको छ। चतुर्थ स्थानको शुक्र र सूर्यले घरको सुख भने सामान्य गराइरहेको छ। त्यसै गरी पञ्चम स्थानको बृहस्पति बुधले विद्या क्षेत्र भने एकदम बलवान गराएको छ र अष्टम स्थानको मङ्गलले चाहिँ नि अलिकति सवारी साधनहरू चलाउँदाखेरि सावधानपूर्वक चलाउनु पर्ने हुन्छ अथवा चाहिँ नि कृषि क्षेत्रमा लाग्नुभएकाहरूको लागि हात हतियारहरू चलाउँदाखेरि धेरै नै सावधानपूर्वक अथवा चाहिँ नि होटल क्षेत्र किचनहरूमा काम गर्नेहरूको लागि पनि आजको दिन अलिकति सावधानपूर्वक काम गर्नुपर्ने हुन्छ। नवम स्थानको राहुले अलिकति धर्म कर्ममा त्यति मन लाग्न दिँदैन, भाग्योदयमा अलिकति बाधा पुर्याइरहेको छ र आज चाहिँ नि भगवान गणेशको नाम लिएर कुनै पनि कर्म गर्दाखेरि शुभ हुने योग देखिएको छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो रहेको छ। द्वितीय स्थानको चन्द्रमाले मिष्टान्न भोजनहरू प्राप्त हुने योग देखिएको छ। त्यसै गरी धन सम्पत्तिहरू पनि आज प्राप्त हुने योग बनेको छ। तृतीय स्थानको सूर्यले चाहिँ नि पराक्रम बढाइरहेको छ। चतुर्थ स्थानको बृहस्पति बुधले घरको सुखहरू एकदम उत्तम गराइरहेको छ। विद्या क्षेत्र पनि आज धेरै राम्रो देखिएको छ। शत्रु पक्ष भने आज कमजोर रहनेछन्। त्यसै गरी सप्तम स्थानको मङ्गलले चाहिँ नि अलिकति घरमा श्रीमान श्रीमती बिच चाहिँ नि साधारण मनमुटाव अथवा केही समस्या हुन सक्ने योग देखिएको छ। त्यसै गरी अष्टम स्थानको राहुले चाहिँ नि अलिकति चोटपटक अथवा चाहिँ नि सवारी साधनहरू चलाउँदाखेरि धेरै नै सावधानपूर्वक हुनुपर्ने योग देखिएको छ। आज हजुरले चाहिँ नि भैरवको दर्शन गर्दाखेरि शुभ रहनेछ। राहुको नाममा ओम राम राहवे नमः भनेर जप गरेर कुनै पनि कर्म सुरु गर्दाखेरि उत्तम रहनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्य रहेको छ। शिरमा बसेको निचो चन्द्रमाले अलिकति कार्य बाधा उपस्थित गराइरहेको छ। त्यसै गरी केतुले पनि अलिकति कामहरू बन्नमा केही बाधा उपस्थित गराइरहेको छ। द्वितीय स्थानको शुक्रले भने धन सम्बन्धी राम्रै योग देखाएको छ। तृतीय स्थानको बुध बृहस्पति शनिले पराक्रम बढाइरहेको छ। विद्या क्षेत्र भने आज धेरै नै राम्रो देखिएको छ र मङ्गलले स्वगृही मङ्गलले शत्रुहरू नाश गरिरहेका छन् र त्यसै गरी कुनै पनि क्षेत्रमा आज
धेरै राम्रो हुने योग देखेको छ हजुरको अथवा कुनै अड्केर बसेका पैसाहरू छन् भने आज त्यो प्राप्त हुने योग पनि बनेको छ। राहुले पनि आज व्यापार क्षेत्रमा एकदमै शुभ लक्षण देखाइरहेको छ र हजुरले यात्रा भने आज त्यति राम्रो देखिएको छैन। आज हजुरले चाहिँ नि भगवान गणेशको नाम लिएर कुनै पनि कर्म गर्दाखेरि शुभ हुनेछ। धनुराशि भने व्यक्तिहरूको लागि आजको दिन सामान्य रहेको छ। द्वादश स्थानको चन्द्रमाले अलिकति खर्च बढाउनेछ। त्यसै गरी धनुराशिलाई अहिले अन्त्य साढे साथी पनि चलिरहेको छ। यदि हजुरको कुण्डलीमा शनि अलि नराम्रो छ भनेदेखि त्यसलाई अलिकति शान्ति स्वस्ति गराउनु पर्ने हुन्छ। द्वितीय स्थानको बुध बृहस्पतिले चाहिँ नि आज राम्रो धन सम्बन्धी राम्रो योग गराइरहेको छ। मङ्गलले पनि आज राम्रै योग गराएको छ। कर्म क्षेत्र बलवान छ। विद्या क्षेत्र भने सामान्य रहेको छ र श्रीमान श्रीमती बीच भनेदेखि आज राम्रो शुभ योग बनेको छ र व्यापार क्षेत्र पनि एकदमै राम्रो देखिएको छ र त्यसै गरी जागिर क्षेत्र भने आज सामान्य देखिएको छ। कृषि क्षेत्र आज धेरै नै राम्रो देखिएको छ। हजुरले कुनै पनि कर्म गर्दाखेरिमा आफ्नो इष्ट देवता अथवा कुल देवताको नाम लिएर कुनै पनि कर्म गर्दा आज शुभ रहनेछ। मकर राशि भने व्यक्तिहरूको लागि आजको दिन उत्तम रहेको छ। एकादश स्थानमा बसेको चन्द्रमाले सबै क्षेत्रमा लाभ देखाइरहेको छ। त्यसै गरी विद्या क्षेत्र पनि धेरै राम्रो देखिएको छ। सरकारी जागिर खानेहरूको लागि एकदम राम्रो छ। आज आर्मी पुलिसमा जागिर खाने व्यक्तिहरूको लागि पनि आज धेरै उत्तम दिन रहेको छ। त्यसै गरी मङ्गलले पनि आज पराक्रमहरू बढाइरहेका छन्। राहुले भनेदेखि घरको सुखमा केही समस्या अथवा बाधा उपस्थित गराउनेछ। त्यसै गरी विद्या क्षेत्र भने मध्यम रहेको छ। यात्रा आज त्यति राम्रो रहेको छैन। हजुरको आज कुनै पनि कर्म गर्दाखेरिमा भगवान गणेशको नाम लिएर कर्म सुरु गर्दाखेरि उत्तम रहनेछ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो रहेको छ। दशम स्थानमा रहेको चन्द्रमाले कर्म क्षेत्रमा सफलता हासिल गरिरहेको छ। त्यसै गरी आफूभन्दा माथिल्लो स्तरका व्यक्तिहरूबाट सहयोग प्राप्त हुने योग बनेको छ। कृषि क्षेत्रमा पनि आज धेरै राम्रो योग देखिएको छ र आफन्तहरू अथवा दाजुभाइ दिदीबहिनी साथीभाइहरूबाट पनि आज राम्रो सहयोग प्राप्त हुने योग देखिएको छ। सवारी साधन चलाउँदाखेरि चाहिँ अलिकति सावधानीपूर्वक चलाउनु पर्ने हुन्छ आज, किनकि हजुरको लागि फलाम सम्बन्धीबाट चाहिँ नि आज त्यति राम्रो देखिएको छैन। आज होटल व्यवसायी अथवा किचन सम्बन्धी काम गर्ने व्यक्तिहरूको लागि चाहिँ नि धेरै राम्रो दिन देखिएको छ र त्यसै गरी कुनै पानी सम्बन्धीको अथवा दुध दही सम्बन्धीको काम गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन धेरै राम्रो रहेको छ र त्यसै गरी आज यात्रा क्षेत्र पनि बलवान रहेको छ। हजुरले कुनै पनि कर्म गर्दाखेरिमा आज माता भगवतीको नाम लिएर कर्म सुरु गर्दाखेरि हजुरको दिन शुभ रहनेछ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम रहेको छ। द्वितीय स्थानमा बसेको मङ्गलले चाहिँ नि अलिकति धन सम्बन्धी केही बाधा उपस्थित गराइरहेको छ अथवा आज कुनै पनि नयाँ चिजमा लगानी लगाउनु त्यति राम्रो देखिएको छैन। तृतीय स्थानको राहुले भने पराक्रमहरू एकदम राम्रो देखाइरहेको छ। घरको सुख एकदम उत्तम देखाइरहेको छ। विद्या क्षेत्र भने धेरै राम्रो देखिएको छ। आज श्रीमान श्रीमती बीच भनेदेखि राम्रो योग बनेको छ अथवा चाहिने व्यापार क्षेत्र पनि धेरै नै राम्रो देखिएको छ र कर्म क्षेत्र आज मध्यम रहेको छ। कृषि क्षेत्र मध्यम रहेको छ। हजुरको लागि आज फलाम सम्बन्धी काम भने त्यति राम्रो देखिएको छैन। आज होटल सम्बन्धी अथवा पानी सम्बन्धी कामबाट भने हजुरलाई एकदमै राम्रो हुने योग देखिएको छ र हजुरले कुनै पनि कर्म सुरु गर्दाखेरि भगवान अथवा कुलदेवता अथवा गणेशको नाम लिएर आजको कर्म सुरु गर्दाखेरि धेरै नै राम्रो रहनेछ। यो त भयो आजको राशिफलहरूले जे भने तापनि हजुरको दिन शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै म रामप्रसाद हरियाल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। भोलि यही समय फेरि पुनः राशिफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हजुरलाई यो राशिफल कस्तो लाग्दछ तल कमेन्ट बक्समा गएर सुझाव लेखिदिनु होला र लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म हजुरहरू समक्षबाट बिदा हुन्छु। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। Thank you.